ओम श्री साईराम। खोजीको सफलता दोस्रो भाग। त्यही बेला तिनले टाढामा एउटा सुन्दर चिटिक्क परेको हरियो उज्जवल बगैँचा देखे। त्यो डाँडाबाट तल झरेपछि त्यो बगैँचा चारैतिरबाट अट्टालिकाहरूले घेरिएको भन्ज्याङमा रहेछ भन्ने देखियो। त्यो ठाउँ तिनले सम्म परेको जग्गाबाट चालै पाउन सक्ने थिएनन्। अब के गर्ने त्यो जान्न नसक्दा तिनी फेरि दगुरेर विभीषणको घरतिर गए अनि त्यहाँ तिनलाई राम नामको स्मरणमा लीन भएको देखे। हनुमानलाई देखेर विभीषणले उठेर बन्धुत्व अनि आनन्दको भावना लिएर अघि आएर सोधे, हनुमान, के सीतालाई भेट्यौ? हनुमानले आफ्नो निराशा बताए, तर विभीषणले तिनलाई अरू सूचनाहरू दिए। हनुमान, यो शहरमा एउटा अशोक वन भन्ने बगैँचा छ। त्यहाँ भयंकर डरलाग्दो शक्तिशाली राक्षसनीहरूको माझमा सीतालाई राखिएको छ। मेरी स्त्री अनि छोरी पनि त्यही तिनको सेवा गरेर बसेका छन्। त्यो ठाउँमा त्यस बगैँचामा जाने बाटो बारे पनि तिनलाई बताएपछि हनुमान त्यहाँ बेसी बस्न सकेनन्। एक क्षणमा नै तिनी त्यस ठाउँमा पुगे। जसले तिनलाई देखे तिनीहरू कराउन अनि खिजाउन थाले, कारण तिनीहरूको निम्ति तिनको रूप अचम्मको अनि अघि कहिले नदेखिएको थियो। यो देखेर हनुमानले सम्झे कि तिनको त्यो रूपले गर्दा तिनले साह्रै मुख्यता पाइरहेका छन् अनि सबै जनताले पनि याद गर्न थालेका छन्। यसर्थ तिनले सूक्ष्म रूप धारण गरे अनि हाँगा उफ्रन्दै कसैले नदेखी पातहरूका आडमा लुक्दै अशोक वनमा पुगे। त्यहाँ तिनले एउटी स्त्रीलाई एउटा वृक्षको मुनि बडो कमजोर अनि दुखी भएको, आहार निन्द्रा पनि नपाएको अवस्थामा देखे। तिनलाई घेरा पारेर बसेका डरलाग्दी राक्षसनीहरूले तिनलाई डर देखाउँदै आफ्नो इच्छा बदलिने अनि अर्को निर्णय लिन बाध्य गराइरहेका थिए। एकै क्षणमा ढोल, मृदङ्ग आदि बज्न लाग्यो अनि त्यहाँ एउटा विराट सवारी आइपुग्यो। त्यहाँ हनुमानले एउटा राजकीय व्यक्तिलाई देखे। तिनको पोसाक बडो राम्रो अनि मणि माणिक्यले जडेको थियो अनि पछि 100 किशोरीहरू थिए। तिनीहरूले थालमा हीरा, रत्न, मिठाई आदि, रेशमका लुगा आदिका उपहारहरू बोकेका थिए। आफूलाई हरिया पातहरूको पछि लुकाएर हनुमानले छेउैको रुखको टुप्पाबाट ती सब दृश्य हेरिरहेका थिए। त्यो अवश्य नै रावण थियो, कारण तिनी सीता कहाँ आएर आफ्नो प्रेम दिनुहोस् भनेर बिन्ती गर्न लागेको थियो। त्यसले सीताबाट वचन पाउनको निम्ति डर देखाउँदै कठोर दण्डहरू दिन्छु भनेर भन्यो। त्यसले वरिपरि भएकाहरूलाई यिनलाई खुब दुःख कष्ट दिनु भनेर अराएको पनि तिनले सुने। ती कमजोर सानी स्त्रीले आफ्नो नजर उठाएर एकचोटि पनि रावणलाई हेरिनन्। तिनले केवल यति भनिन्, मूर्ख, दुष्ट, अदम व्यक्ति, म माथि केवल रामको मात्र अधिकार छ। राम बाहेक अरू कसैको कुनै अधिकार छैन। तिनको वियोग अनि दुःखको आगोमा यो शरीर म जलाएर खरानी बनाउने छु। म मेरो निर्णयदेखि अलिकति पनि हट्दिन। यसलाई विश्वास गर अनि होस गर। हनुमानले यी दृढ वचनहरू सुनेर यी स्त्री अरू कोही होइनन्, सीता नै हुन् भनेर बुझे। यो ज्ञात भएपछि तिनको मनमा बडो शान्ति अनि सन्तोष भयो। निराशा अनि पराजयले यसरी ठुङ्गेपछि रिसले रावण अझ क्रुद्ध भएर कठोर वचन बोल्न लागे। यो विषयमा सोचेर स्वीकृति दिने त्यसले 1 महिनाको म्याद दियो। त्यो सवारी ती किशोरीहरू आफ्ना थालहरू बोकेर त्यो सँगै बगैँचादेखि बाहिर निस्क्यो। तिनीहरू जम्मै गइसकेपछि सीताले आकाशतिर शिर उठाएर उच्छ्वास लिइन्, हे राम, के अझ पनि तपाईँको हृदयमा दया आएको छैन? तपाईँले मलाई किन यस्तो यातना दिइरहनु भएको छ? मलाई यसबाट कहिले उद्धार गर्ने? यसो भन्दै तिनी हृदय विलाप गर्न लागे। एउटी त्रिजटा नाम गरेकी राक्षसनी सीताको चौकीदारी गर्थे। त्यो पनि रामको चरण कमलको खुबै भक्त थिए। त्यो यस्ती पवित्र भक्तिनी थिए जसलाई सांसारिक अनुभव तथा आध्यात्मिक ज्ञान दुवै प्राप्त थियो। त्यसले सीताको रखवाल गर्ने अरू साथीहरूलाई भनी, साथीहरू हो, हिजो राति मैले एउटा सपना देखेँ, म तिमीहरूलाई भन्छु। तर त्यसभन्दा पहिले सीताको सेवा गरेर भक्ति गरेर तिनको कृपा प्राप्त गरौँ, कारण मैले सपनामा देखेको कथा सुन। एउटा बानर लङ्का भित्र पस्यो अनि त्यहाँका सब राक्षसहरूलाई मारेर लङ्का शहरमा आगो लगाइदियो। रावणको शरीरमा कुनै वस्त्र थिएन अनि अरू कुनै जानवर नपाएर गधामा चढेर दक्षिण दिशातिर गइरहेका थिए अनि तिनको टाउको पनि चिन्डो थियो। यसबाहेक मैले तिनका हातहरू पनि शरीरबाट काटिएको देखे। विभीषणलाई लङ्काको राजा बनाइएको थियो।
पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म केवल राम नाम गुन्जिरहेको थियो। त्यसपछि रामले सीतालाई बोलाइ पठाए, हे राक्षस वंशका दिदीबहिनीहरू, यसलाई याद राख, म कहिले पनि सपना देख्दिन, मैले अहिलेसम्म देखेको पनि छैन। यसर्थ मैले कहीँ सपना देखिहाले भने त्यो अवश्य सत्य हुनेछ, त्यो सपनामा भए जस्तै हुन्छ। यसबाहेक यो सपना सत्य हुनमा धेर समय लाग्ने छैन। मैले सपनामा देखे जस्तै घटनाहरू घट्नै पर्छ, यही 4-5 दिन मात्र लाग्ला। ती राक्षस स्त्रीहरू यो सुनेर छक्क परे। तिनीहरू सीताको चरणमा परेर चुपचाप आफ्ना दैनन्दिन कार्यमा लागे। त्रिजटाको यस्तो व्यवहार देखेर सीताले त्यसलाई भनिन्, त्रिजटा, राम स्वयंले तिमीलाई म कहाँ यस वरिपरिका हुलसँग पठाएका होलान्। साँच्चै भन्नु हो भने तिमीहरू जस्ता केही स्त्रीहरू लङ्कामा भएका हुनाले नै म जस्ती नारीले यहाँ आफ्नो गुण अनि पवित्रता कायम राख्न सकेकी छु, नत्र भने हामी जस्ती स्त्रीको कुन अवस्था हुने थियो। तिमीले रावणले अहिले भनेर गएका वचनहरू सुन्यौ होइन? त्यसले 1 महिनाको समय दिएको छ। यदि राम यस महिनाभित्र आएनन् भने म मेरो शरीर टुक्रा टुक्रा भएर काटिनेछ अनि यसलाई गिद्ध कागहरूले खानेछन्। रामकी स्त्री भएर यो शरीरको त्यस्तो बेहाल भएको कहिले सहन सक्दिन। यो शरीर म कसरी चाँडो भन्दा चाँडो त्याग गर्न सकूं, त्यसको निम्ति मलाई केही उपाय बताऊ। रुखका हाँगाबाट हनुमानले यी वचनहरू सुनिरहेका थिए। सीताका यस्ता हताशाका कुराहरू सुनेर हनुमानलाई पनि बडो दुःख लाग्यो। यसो भन्दा त्रिजटा सीताको चरणमा परेर भनी, माता, आशा नत्याग्नुहोस्। राम कुनै साधारण व्यक्ति होइनन्, तिनको पराक्रम अनि शक्ति अद्वितीय छ। यो सदैव यस्तै रहनेछ। तिनले तपाईको अवश्य रक्षा गर्नेछन्। साहसलाई नछोड्नुहोस्। यसरी प्रेमपूर्ण शब्दले तिनलाई सम्झाएर त्यो घरतिर लागि। यो मौका देखेर हनुमान हाँगाबाट तल्लो हाँगामा झरेर रामले दिएका औँठी ठिक्क सीताको अघि झारिदिए। त्यो औँठी आफ्नो पवित्र उज्जवलता फैलाउँदै झर्यो। तिनले केवल राम रामको नाम आनन्दसित जप्दै बसिरहे। सीताको दृष्टि त्यस औँठी माथि पर्दा तिनी आफूले देखेकोमा आफै छक्क परिन्। यो के सत्य हो अथवा म सपना देखिरहेछु? के यो साँचो हुन सक्छ? कसरी यो मेरो स्वामीले लाउने औँठी लङ्कामा आयो? यो के राक्षसहरूको छल वा मेरो भ्रमता होइन? होइन, मैले अब स्वामीको औँठी भनेर चिनिसकेपछि यसलाई हातमा लिन धेर सङ्कोच मान्नुहुन्न। यसलाई नछोए मलाई पाप लाग्नेछ। यसो भन्दै तिनले त्यो औँठी लिएर भक्तिले आफ्नो आँखामा लाइन्। कृतज्ञताका आँसु तिनका आँखाबाट बहन थाले। हे राम, के तपाईको दर्शन अनि आनन्द मलाई यही औँठीद्वारा दिइरहनु भएको छ भनेर तिनले शिर माथि उठाइन्। त्यहाँ तिनले रुखको हाँगोमा एउटा सानो बाँदर बडो भक्तिले निरन्तर राम रामको नाम जप गरिरहेको देखिन्। झल्यास्स तिनलाई त्रिजटाले भनेको सपनाको स्मरण हुन आयो। तिनी आनन्दले भन्न थालिन्, ओहो, असल दिनहरू आउन लागिरहेछन्। मैले 10 लामा लामा महिनासम्म यस लङ्कामा रामको नाम लिएको सुनेको थिइनँ। आज मैले जिउँदो जीवात्माले त्यस पवित्र नाम लिएको देख्न सके। मैले स्वामीको प्रिय औँठी पनि पाए। तिनले आफ्नो आनन्दको उत्साह थाम्न सकिनन्। सीता, जसले यत्तिका दिनसम्म कुनै परदेशीसँग बात पनि गरेकी थिइनन्, तिनले त्यस बानर स्वरूपलाई हेरेर यसो भन्न थालिन्, हे बानर, तिमी को हौ? यो औँठी कहाँबाट आयो? तिनले बानरमाथि सम्पूर्ण विश्वास गर्न सकिनन्, कारण यसअघि यस प्रकारको स्वरूप लिएर आउने राक्षसहरूले तिनलाई महिनौभरि सताएको थियो। त्यस बानरको प्रामाणिकता पाउनको लागि धेरै प्रकारका प्रश्नहरू गरिन्। बीचबीचमा तिनले त्यस बानरलाई रामको भलो कुशलको बारेमा पनि सोध्थिन् अनि जंगलको बीचमा तिनी एक्लै छन् भन्ने कुरा सोची तिनी अविरल आँसु चुहाउँथिन्। आनन्द अनि दुःखको माझ सीता यताउता झुल्थिन्। हनुमानले तिनको त्यो अवस्था देखेर आफ्नो प्रेम अनि भक्तिको बन्धन जसले तिनलाई रामसँग बाँधेको थियो त्यो तिनीदेखि लुकाएर राख्न सकेनन्। तिनले रामको वंशको कथा अनि तिनका अभियानहरू साथै रामलाई नभेटेसम्मको तिनको आफ्नै कथा पनि सुनाए। ती कथाहरू सुन्दा राम आफ्नै समक्ष उभिए झै आनन्द तिनले पाए। अयोध्यामा तिनको छेउ राम उभिएका साथै जंगलमा पनि तिनी साथ भएको सम्झेर तिनी यति मग्न भइन् कि तिनलाई आफ्नो साथै आफ्नो परिस्थितिको पनि विस्मरण हुन गयो। तुरन्तै तिनलाई चेतना आयो अनि तिनी कहाँ छन् भन्ने ज्ञान भयो। तिनले भनिन्, हे बानर, तिमीले मलाई यी सब कुराहरू भन्यौ, म अत्यन्त खुसी भए। तर म तिमीलाई एउटा प्रश्न गरौँ। तिमी यति सानो बानर भएर कसरी यस कठिन प्रकारले छिर्न नसक्ने गरी रक्षा गरिएको शहरभित्र पस्न सक्यौ? कसरी तिमी राक्षसहरूको नजरबाट पनि बाँचेर म बसेको ठाउँ खोजेर म कहाँ आउन सक्यौ?
हनुमानले उत्तर दिए, माता, मेरो आफ्नो बुद्धि अनि शक्ति के छ र? म रामको सेवक हुँ, तिनको दास। तिनको जे इच्छा हुन्छ, जे मन पर्छ, मलाई तिनले त्यही गर्न लाउँछन्। तिनी बिना एक क्षण पनि बाँच्न सक्दिन। म तिनको हातको खिलौना मात्र हुँ। जसरी तिनले डोरी तान्छन्, म उसरी नाच्दछु। मेरो आफ्नै इच्छा केही पनि छैन। त्यसपछि हनुमानले रामको महिमा बखान गर्दै आफ्नो भक्ति अनि समर्पणको राम्रो प्रभावपूर्ण नमुना दिए। तिनका वचनहरू बडो उत्साहपूर्ण अनि रोमाञ्चक थिए। रामले हनुमानलाई सीतालाई भेटे एउटा यस्तो घटनाबारे भन्नु जो अरू कसैले अझसम्म जानेका छैनन्। तिनले भनेका थिए, हुन सक्छ सीताले सायद तिमीलाई विश्वास गर्ने छैनन्। तिम्रो सत्यताबारे तिनले शंका पनि गर्न सक्छिन्। त्यसबेला तिमीले यो घटनाको स्मरण गराइदिनु, जुन घटना केवल मैले अनि तिनले मात्र जान्दछिन्। यसर्थ हनुमानले ती विशेष घटनाहरू भन्न थाले। माता सीता, तिनले मलाई त्यस दुष्ट कागले तपाईमाथि आघात गर्ने चेष्टा गरेको अनि उनको त्यस राक्षसलाई मार्ने कोसिसको बारेमा भनेर भन्नुभएको छ। यो सुनेर सीता जोडले रुन थालिन् अनि भनिन्, हनुमान, ती राम जो म प्रति यति दयालु थिए, तिनले मलाई यो यातनाबाट मुक्त गराउन किन अबेर गरिरहेछन्? राम दयाका सागर हुन्, हो, तर मेरो भाग्य देखेर पनि तिनी किन अझसम्म कठोर हृदयका भएका छन्? होइन, यो मेरो भूल हो। राम दयाका प्रतिमूर्ति हुन्। यसरी कठोर हृदयको भएर तिनले केवल नाटक खेलिरहेछन्, त्यति मात्र हो। हनुमान, तिमी साधारण व्यक्ति होइनौ, कारण रामले कुनै साधारण व्यक्तिसँग यति गहिरो सम्बन्ध गाँच्दैनन्। निम्न व्यक्तिको हातमा तिनले आफ्नो औँठी पनि पठाउँदैनन्। तिनको सन्देशवाहक हुन पाउनु कत्रो सौभाग्य हो। एकचोटि मलाई तिम्रो पूर्ण आकृति अनि रूप देखाऊ। त्यसपछि हनुमान जमिनमा आए अनि सीता अघि भक्तिले हात जोडेर उभिए। सीताले तिनलाई जब बढ्दै गरेको देखे, त्यो भयानक डरलाग्दो आयतन देखेर तिनलाई कतै राक्षसको छल पो हो कि भनेर तिनलाई डर पनि लाग्यो। तिनी आँखा चिम्म गरेर छेउतिर लागिन्। तिनको त्यो भय अनि शंका अनि त्यसको आधार भय देखेर हनुमानले भने, माता, म न त रावण हुँ न त दुष्ट राक्षस नै हुँ। म केवल पवित्र शरीर भएको अद्वितीय तेजस्वी रामको विश्वासी नौकर हुँ। मेरो अस्तित्वको तिनी नै प्राण हुन्। मलाई विश्वास गर्नुहोस्, मैले सत्य बोलिरहेछु। म तिनको वास्तवमा दूत हुँ भनेर तपाईले विश्वास गर्नुहुन्न। शंका गरेर नै तिनले आफ्नो सुनको औँठी खोलेर तपाईलाई दिनु भनेर मेरा हातमा दिनुभएको हो। मसँग सुग्रीव, जाम्बवान, अंगद अनि हजारौं अरू असाधारण वीरहरू आएका थिए, तर रामको कृपाले मैले मात्र समुद्र तर्न सके। अरू जम्मै समुद्रका पल्लापट्टि किनारमा छन्। हामीले जटायु अनि सबरीकोबाट तपाईलाई यस दुष्ट राक्षस राजाले ल्याएको कथा सुन्यौं। 3 दिन अघि सम्पातीद्वारा तपाई यही हुनुहुन्छ भन्ने थाहा पाउँदा हामीहरू तपाईलाई आफ्नो अघि देखे चाहिँ खुसी भयौं। मैले शुभ समाचार कहिले ल्याउँछ भनेर राम अनि लक्ष्मण पर्खिरहेका छन्। तपाईले दिनुहुन्छ भने म तुरन्त गएर तपाईको सञ्च सुविस्ताको खबर पुर्याउने छु। सीताले भनिन्, हनुमान, तिमी अब फेरि कहिले फर्केर यहाँ आउने छौ वा छैनौ म जान्दिन। दया गरी एक दिन अरू बस अनि राम लक्ष्मणको कुरा गरेर मलाई आनन्द देऊ। तर राक्षसनीहरूले आफ्नो आफ्नो काम गर्न हुल बाँधेर वरिपरि घेर्न थालेको हुनाले हनुमानले फेरि सानो रूप धारण गरेर रुखको हाँगामा फुत्त उफ्रेर गए। हनुमानले भनेका कुराहरू सम्झना गर्दै सीता रुखको मनी बसिरही। यसो गर्दा तिनले अत्यन्त आनन्द पाए अनि आफूमाथि हाँगामा बसेको हनुमानलाई हेरेर तिनलाई आशीर्वाद दिएछै गरिन्। त्यस दिन तिनलाई भोक तिर्खा केही लागेन। स्त्री रक्षिकाहरूले तिनको निम्ति ल्याएको फल तथा पिउने पदार्थ केही पनि तिनले छोइनन्। तिनको यस्तो दुखद अवस्था देखेर कोमल हृदय हनुमानको हृदय पनि द्रवित भयो। तिनलाई सीता दुःखको तस्विर झै लाग्यो। ती स्त्री रक्षिकाहरूले तीक्ष्ण कठोर वचन बोलेको हनुमानले पनि सुने। क्रोधले तिनले दारा किटे, कारण तिनले चाहेको जस्तो व्यवहार तिनीहरूसँग गर्न सक्ने थिएनन्। सीताले आज्ञा दिए मात्र तिनले केही गर्न सक्थे। केही समयपछि शर्मा, विभीषणकी पत्नी अनि छोरी त्रिजटा त्यस रुख नेर आएर हताश भएर बसिरहेकी सीताको चरणमा परे। तिनको भलो कुशलको बारेमा सोधे। तिनीहरू सीताको पक्षमा भएका हुनाले कसरी त्रिजटाको स्वप्न सत्य हुन गयो अनि कसरी त्यही स्वप्न अनुसार साँच्चै एउटा वानर लङ्कामा पसेको छ भनेर सीताले भनिन्। त्यसो भएको सुनेर त्रिजटा अनि शर्माले ठूलो उत्साह अनि उत्सुकता देखाएर त्यसबारे विवरण विस्तार पूर्वक सुन्न भनेर सीतालाई अनेक तरका प्रश्नहरू गरे। सीताले त्यस हाँगामा झुन्डिरहेको वानरलाई देखाएर त्यसले ल्याएको औँठी देखाइन्। तिनीहरूले त्यो औँठी बडो श्रद्धाले आफ्नो आँखामा लाए। सीतालाई कहिले एक्लै भेटाउनु भन्ने मौका पर्खेर
हनुमान बसिरहेका थिए। तिनलाई एक्लै पाउन साथ तिनी उफ्रेर भुइँमा आएर सीतालाई बिस्तारै कानेकुसी गरेर भने, माता, तपाईँ सुर्ता नगर्नुहोस्, दुःख पनि नमान्नुहोस्, मेरो काँधमा बस्नुहोस्। म एक क्षणमा नै तपाईँलाई बोकेर राम अनि लक्ष्मण जो समाचार पर्खेर बसिरहेका छन् त्यही पुर्याउने छु। यो योजना स्वीकार गर्नको निम्ति हनुमानले सीतालाई बहुतै बिन्ती गरे। तर सीताले भनिन्, हनुमान, तिमीले यसो भनेको सुन्दा म साँच्चै खुसी भए। म वियोगको वेदनामा परेर साँच्चै व्यथित छु। तिम्रा मिठा वचनहरू सुन्दा मलाई तुफान आएको समुद्रमा नाउ भेटेझै लागिरहेछ। तर तिमीलाई सायद थाहा छैन कि म मेरा स्वामी बाहेक अरू कसैको स्पर्श गर्दिन। यसर्थ म कसरी तिम्रो पिठ्यूमा बस्नु, यसलाई विचार गर। सीताका यस्ता तीक्ष्ण शब्दहरूले हनुमानको हृदयको सूक्ष्मता अनि गर्वलाई, यस्तो व्यथा अनुचित प्रस्तावलाई आघात पार्यो। तर हनुमानले चाँडै नै आफूलाई सम्हालेर भने, माता, के म तपाईँको पुत्र होइन? आफ्ना पिठ्यूमा पुत्रले मातालाई बोक्दा के बिग्रन्छ र? त्यसको के नराम्रो परिणाम हुन सक्छ र? तिनले आफ्नो विचार धेरै बुँदाहरू दिएर पुष्टि गर्न थाले। उत्तरमा सीताले भनिन्, हनुमान, तिमी अनि मेरो निम्ति यो माता अनि पुत्रको भावना वास्तविक छ। तर सम्झ, संसारले यसलाई के भन्नेछ? हामीले त्यस पक्षको पनि विचार गर्नुपर्छ, होइन र? हामी यस्तो प्रकारले बाँच्न पर्छ जसले गर्दा हामी अरूको निम्ति आदर्श भएर बाँच्न सकौं। हामीले यस्ता कामहरू गर्नु हुँदैन जसबाट अरूले उपहास, निन्दा, खिसी अथवा दोषारोपण गर्न सकोस् वा अरू कसैले हामीमाथि दोष लाएर औल्याउन पाओस्। अनि सबभन्दा मुख्य कुरो, हामीले हाम्रो कामको परिणाममा हामीले आत्मसन्तोष पाउनुपर्छ। जब म आत्मसन्तोष पाउन सक्दिन, तब म त्यस प्रकारको काम गर्ने चेष्टा नै गर्ने छुइनँ। मेरो जीवन भए पनि म अरूको सहायताको निम्ति चाहना गर्ने छुइनँ। यसबाहेक मेरा रामले यस दुष्ट राक्षस जसले मलाई यातना दिइरहेछ त्यसको नाश गर्नुपर्छ। यो उत्तरदायित्व लिनुपर्ने व्यक्ति नै तिनी हुन्, अरू कसैले यसो गर्न सक्ने छैन। तिनी स्वयं लङ्कामा आएर यस रावणलाई मारेर आफ्नो हातले सीतालाई लिएर यस ठाउँबाट लैजानुपर्छ। वास्तविक वीरका चिन्हहरू यस्तै हुनुपर्छ। जो तिनकोमा छ त्यही वीरत्वको असल गुण हो। यस रावणलाई हेर, यो छद्म भेषमा चोर जस्तो आएर मलाई मेरा स्वामी कहाँबाट चोरेर ल्यायो। तर राम धर्मावतार हुन्। तिनले असल व्यवहारका नियमहरू पालन गर्दछन्, दिएको वचनको सम्मान राख्दछन्। रामले एउटा वानर पठाएर रावणले चालै नपाई सीतालाई लग्यो भन्ने हल्ला फैलियो भने तिनको पनि बदनाम हुनेछ। तिमीले भने जस्तै यहाँबाट गयौं भने त्यो धोका पनि हुनेछ। यस्ता नीच उपायहरू हामीले लिनु हुँदैन। हामीले हाम्रो प्राण जस्तै गरेर रामको सुनामको रक्षा गर्नुपर्छ। तिनको प्रसिद्धि, यश नै हाम्रो हृदयले प्रेम गर्ने देवता हुन्। हाम्रो विचार, वचन अनि कर्मद्वारा हामीले यसलाई नबिगारी रक्षा गर्नुपर्नेछ। यसै कारणले गर्दा तिम्रो प्रस्तावले मलाई सन्तोष दिन सकेन। तिनको यस्तो निष्कलङ्क गुण अनि आफ्नो स्वामी प्रतिको अटल भक्ति तथा तिनले अपनाएका उच्चादर्शका महानता देखेर हनुमानले त्यसको प्रशंसा मनमने गर्दै त्यहाँबाट प्रेरणा पाउनको निम्ति तिनले ती शब्दहरू पुनः स्मरण गर्न थाले अनि भने, माता, क्षमा दिनुहोस्। मैले आफ्नै दृष्टिकोणले तपाईँको दुःख यातना देखेर अनि रामको वियोगको वेदना देखेर तपाईँलाई चाँडोभन्दा चाँडो स्वामीको चरण कमलमा पुर्याउँ भन्ने विचार गरेको थिएँ। यदि यसमा केही भूल भए क्षमा गरिदिनुहोस्। यति भनेर तिनी बडो पश्चाताप गरेर बार बार सीताको चरणमा पढ्न थाले। सीताले तिनलाई अनेक चोटि राम अनि लक्ष्मणको अवस्था तथा जंगलमा तिनीहरूले के कसो गरिरहेछन् इत्यादि बारे प्रश्नहरू गरे। पुरुषहरूको निम्ति त किन चिन्ता गर्नु? तिनीहरूले त कुनै भार वा दुःख पनि सहन सक्छन्। तिनीहरूले आफ्ना स्त्रीहरूसँगको वियोग पनि धैर्य साथ सहन सक्छन्। स्त्रीहरूलाई नै बेसी दुःख हुन्छ, कारण तिनीहरूलाई आफ्ना स्वामीदेखि छुटिएर बस्दा बडो डर हुन जान्छ। हनुमानले भने, माता, राम अनि लक्ष्मण अवश्य सन्चै छन्, तर तिनीहरूलाई साधारण पुरुषहरू झै नठान्नुहोस्। यसो गर्नु उचित हुने छैन। हाय, रामले प्रत्येक क्षण तपाईको अनि वियोगको यादमा बिताउँछन् अनि यसैले गर्दा तिनको भोक र निन्द्राको पनि ध्यान राख्दैनन्। लक्ष्मणले प्रेमपूर्वक जबरजस्ती नगरेसम्म तिनले अलिकति फलफुल पनि खाँदैनन्, न केही पिउँछन्। आफ्नै मनले एक घुटको पानी पनि रामले खाएको मैले आजसम्म देखेको छुइनँ। तिनीहरूले तपाईँलाई भुलेका छन् अथवा तपाईँको यादको उपेक्षा गर्छन् भन्ने विचार मनमा नगर्नुहोस्। आँखालाई नयनपटलले रक्षा गरे झैं लक्ष्मणले रामको रक्षा गरेर दिन बिताइरहेछन्। तिनी रामका प्राणका प्राण हुन्। तपाईसँगको बिछोडले तिनलाई पनि गहिरो दुःख लागेको छ।
अनि यही दुःख मनमा लिएर तिनले आफ्ना दाजेको दुःख पनि हेरिरहेका छन्। रामको चिन्ता बाहेक अरू कुनै भावनाले तिनलाई प्रभाव पारेको छैन। तिनी कठोर पाषाण झै भएका छन्। तिनी सदैव पूर्ण अनि कहिल्यै असफल नहुने साहस अनि संरक्षणका स्रोत हुन्। यी 10 महिनासम्म न त तिनी सुतेका छन् न त कहिले भोजन नै गरेका छन्। हनुमानले ती दुई भाइका दयनीय अवस्थाको वर्णन गरिरहेका बेलामा रामको सीताप्रति प्रेम अनि माया छ भन्दा मानव छक्क परे झै प्रदर्शन गरेर सीताले घरिघरि भनिन्, हो तिमी पनि त केवल पुरुषहरूको दुःखको मात्र वर्णन गरिरहेछौ। तिमीलाई स्त्रीहरूको दुःखबारे के थाहा छ र? जान्दछौ? हनुमानले भनेका कुराहरूमा विश्वास छैन भनिजै गरी सीताले अभिनय गरिन्। हनुमानलाई हेर्दै तिनले तिनको बुद्धि अनि शक्तिको मनमनै प्रशंसा गरिन्। तिनले राम अनि हनुमानको कसरी भेट भयो, कसरी तिनीहरू प्रेम अनि भक्तिको बन्धनमा बाँधिए, ती सबको कथा पुनः स्मरण गरेर तिनले त्यसबाट बडो आनन्द अनि सन्तोष प्राप्त गरिन्। अन्तमा तिनले हनुमानमाथि अनि तिनको काममाथि पूर्ण विश्वास गरिन्। घरिघरि हनुमानले बिन्ती गर्न थाले, माता यो वियोगको भावना किन? दुःख अनि वियोगमा किन यसरी दिन अनि महिना बिताउने? दया गरी मेरो पिठ्यूमा बस्नुहोस्। म क्षणभरमा नै तपाईलाई रामको उपस्थितिमा पुर्याउने छु। तर्कद्वारा नैतिक अनि आत्मिक नियम कानून मुताबिक तथा सांसारिक दृष्टिकोणबाट पनि सीताले हनुमानलाई कतिकै बुझाए पनि तिनी आफ्नै कुरामा ढिप्पी गरी सुर्ता गरेको देख्दा सीताले यसबारे बातचित बन्द गराउने उपायले तीक्ष्ण वचन भनिन्, हनुमान तिमीले रामका आदेशहरू ठिकसँग पालन गर्छौ कि गर्दैनौ? हनुमानले भने, गर्छु। रामको आदेशको विरुद्ध जानुभन्दा तिनको आज्ञा उल्लङ्घन गर्नुभन्दा म मेरो प्राण त्याग गरिदिन्छु। आफूले भनेका कुरामा जोड दिनलाई तिनले आफ्ना हातले छातीमा हिर्काए पनि सीताले भनिन्, अच्छा यो विचार गर, के रामले तिमीलाई मलाई खोजेर म कहाँ छु मेरो पत्ताबारे खबर ल्याउनु भनेर भने कि तिनले मलाई पनि सँगै लिएर आउनु भने? यी प्रश्नहरू सुनेर हनुमान चुप भए। यसपछि तिनले ढिपी गर्न छोडिदिए अनि भने, माता मलाई क्षमा गर्नुहोस्। मेरो प्रस्तावका परिणामहरू के हुन्छन् भनेर मैले त्यति गहिरो सोच्न सकिन। मलाई क्षमा दिनुहोस् भनेर म फेरि बिन्ती गर्छु। त्यस समयदेखि तिनले फेरि त्यो विषयमा कहिल्यै प्रसङ्ग उठाएन। समस्त लोक सुखिन भवन्तु।